देखि तिमीलाई हेरिरहेको छु, एक्लै टोलाएर बसिरहेको छु, कसैलाई कुरिरह हो किन? एक्लै बस्नु हुँदैन, साथी नै चाहिन्छ र। यो ठाउँ अलिक डर लाग्दो छ के, एक्लै बस्नु हुँदैन, त्यसमाथि तिमी एक्लै केटी जे पनि हुन्छ। तिमीहरू जस्तो केटाहरू दर्शाउनु त होला नि। तिम्रो नाम चाहिँ के हो नि? किन फेसबुकमा एड गर्नलाई हो? किन सोध्नु हुँदैन र, म यहाँ बस्न सक्छु। मेरो नाम त रिदम। केही नि हुँदैन कि, आऊ न। होइन नजाने। आऊ न, आऊ म छु कि, आऊ। यस्तो के दिन आऊ। के भयो? के होइन, हातमा खेर पऱ्यो जस्तो छ। आऊ न त नि। कसले हेरिरहेछ? हेरिरहेछ। हेर्नु न कहाँबाट, मुख पछाडिबाट को छ? अहिले
तिमीले यहीँ थियो भनेर खोइ केही पनि छैन त्यहाँ त केही रहेछ त केही छैन त्यसरी खसेर मरेको थियो हेर जे हुनु भयो भयो ऊ फर्केर आउँदैन त्यो तिम्रो भ्रम मात्र हो मरिसकेको मान्छे कहाँ फर्केर आउँछ अब ऊ मरिसक्यो भनेर मान्नुपर्छ तिमीले त्यो ठाउँमा जाउँ न त उसको चिनो मसँग छ त्यो बगाउन चाहन्छु ल ठिकै छ जाउँ तिमी मर नि मर त्यसै गर म चाहिँ गएँ